हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आज हामी केमिकल बोन्डिङको पार्ट 3 लेक्चरमा छौँ र प्रिभियस लेक्चरसम्म आउँदाखेरि हामीले आयोनिक कम्पाउन्डको प्रपर्टिजसम्म कम्प्लिट गरेका थियौँ र त्यहीबाट अब हामी के को बारेमा स्टार्ट गरौँ त आजको लेक्चरमा ल्याटिक्स इनर्जीको बारेमा स्टार्ट गर्छौँ। सो लेट्स स्टार्ट। सो अब ल्याटिक्स इनर्जी भनेको चाहिँ के हो? ल्याटिक्स इनर्जी भन्ने बित्तिकै चाहिँ यदि हामीले इक्जाम्पलबाट लिन्छौँ भने सोडियम क्लोराइडको फर्मेसन र आयोनिक कम्पाउन्ड हो भने आयन्सको समेसनबाट हुन्छ, हो कि होइन? आयन्स मिलेर के बनायो? हाम्रो सोडियम क्लोराइड बनायो, ठिक छ। सो यो आयन्स के हुन्छ? ग्यासियस स्टेटमा मात्र आयन्स फर्मेसन हुन्छ, प्रिभियस लेक्चरमा भनेको थिएँ। सो यो चाहिँ के हुन्छ? अल्टिमेटली जुन फर्म हुन्छ त्यो चाहिँ स्टेबल फर्ममा चेन्ज हुन्छ। सो यहाँ भएको जुन सोलिड छ त्यो चाहिँ के छ? स्टेबल छ। स्टेबल हुनको लागि इनर्जी के गर्छ? रिलिज गर्छ। इनर्जी रिलिज गरेर यसको इनर्जी घटेर अनि स्टेबिलिटी गेन गर्ने हो। इनर्जी हाई हुने बेला के हुन्छ? यिनीहरू एक्साइटेड स्टेटमा जाँदाखेरि यिनीहरूमा इनर्जी बढी हुन्छ र दुवैजना यो दुईटा चाहिँ के छ? इनर्जी हाई भएको कारणले गर्दा अनस्टेबल थियो। जुन बेला यो मिलेर एउटा आयोनिक कम्पाउन्ड जुन चाहिँ छ यो केसमा सोडियम क्लोराइड त्यो फर्मेसन हुन्छ, यसको इनर्जी के हुन्छ? रिलिज हुन्छ। रिलिज भएको इनर्जीलाई नै के भनिन्छ? ल्याटिक्स इनर्जी भनिन्छ। सो ल्याटिक्स इनर्जी सिम्पल भाषामा भन्दाखेरि के रहेछ त? जुन बेला दुईवटा ग्यासियस आयन्स मिलेर एउटा आयोनिक कम्पाउन्ड बनाउँछ त्यो बेला सर्टेन अमाउन्ट अफ इनर्जी रिलिज गर्छ आफ्टर गेनिङ द स्टेबिलिटी, त्यही इनर्जीलाई भनिन्छ ल्याटिक्स इनर्जी। सो यसको राम्रो डेफिनेसन लेख्ने हुँदाखेरि पर्फेक्ट। सो यहाँ के लेख्ने? द इनर्जी रिलिज्ड वेन के हुनुपर्छ? 1 मोल हुनुपर्छ। सो 1 मोल अफ ionic compound, when 1 mole of ionic compound is formed from its gaseous ions, त्यो ग्यासियस आयन्स के हुनसक्छ? क्याटायन्स हुनसक्छ, एनायन्स हुनसक्छ। किन भन्दाखेरि आयोनिक कम्पाउन्ड फर्म गर्नको लागि हामीलाई के चाहिन्छ? मेटल्स र नन मेटल्स मिक्स भएर आयोनिक कम्पाउन्ड बनाउँछ। सो के रहेछ त? इनर्जी रिलिज वेन 1 मोल अफ आयोनिक कम्पाउन्ड इज फर्मड फ्रम इट्स ग्यासियस आयन्स। सो यो भयो डाइरेक्ट पर्सपेक्टिभबाट। जुन बेला दुईवटा आयन्स मिल्छ त्यो बेला जति इनर्जी निकाल्छ त्यसलाई भनिन्छ ल्याटिक्स इनर्जी। यदि हामीलाई त्यही आयोनिक कम्पाउन्ड ब्रेकडाउन गरेर ग्यासियस आयन्समा कन्भर्ट गर्नु छ भने यो केसमा हेर्दाखेरि के हो? ठ्याक्कै यसको उल्टो प्रोसेसमा जानु छ भने हामीले जति इनर्जी प्रोभाइड गर्नुपर्छ त्यसलाई नै ल्याटिक्स इनर्जी। यो यस्तो उल्टो पुल्टो भाइस वर्साको केसमा भनेको के, जस्तो यहाँबाट हामीले जति रिलिज हुन्छ त्यही यदि प्रोभाइड गर्यो भने यो ब्रेकडाउन गर्न त्यति इनर्जी चाहिन्छ, हो कि होइन? यो इनर्जी जति रिलिज भयो यसले फर्मेसन गर्दा त्यति हामीले यसलाई यदि प्रोभाइड गर्यो भने यो के हुन्छ? यसको ग्यासियस कम्पाउन्डमा चेन्ज हुन्छ। सो यति बुझिसकेपछि अब ल्याटिक्स इनर्जी कसरी क्याल्कुलेट गर्ने भन्ने क्वेसन आउँछ। सो हाउ ल्याटिक्स इनर्जी क्यान बी क्याल्कुलेटेडको लागि यहाँ हामी टपिक लेखौँ, हाउ ल्याटिक्स इनर्जी क्यान बी क्याल्कुलेटेड। सो क्याल्कुलेसनको लागि के गर्ने त? क्याल्कुलेसनको लागि के छ त? यसको कुनै डाइरेक्ट मेथड चाहिँ छैन। डाइरेक्ट मेथड भने छैन। हामीले यसको लागि इन्डाइरेक्ट मेथड युज गर्छौँ र त्यही मेथडको नाम के हो? बर्न हेभन साइकल। बर्न हेभर साइकल हो र यही साइकल युज गरेर हामी के गर्छौँ? ल्याटिक्स इनर्जी युज गर्छौँ। र तिमीहरू के कन्फ्युज भएर होला? यो बर्न हेभन साइकल त हामीले डिफ्रेन्ट युज गर्छौँ, जस्तै आयनाइजेसन इनर्जी निकाल्न सक्छौँ, इलेक्ट्रोन एफिनिटी निकाल्न सक्छौँ, हिट अफ फर्मेसन निकाल्न सक्छौँ। तर यो चाहिँ के हो त फेरि भन्दाखेरि ओरिजिनली बर्न हेभन साइकल वाज प्रड्युस्ड, अथवा यो थ्योरी किन लेखेको थियो त? यो मेथड किन लेखेको थियो त? ओरिजिनली इट वाज के को लागि त? पर्सपेक्टिभ टु क्याल्कुलेट द ल्याटिक्स इनर्जी। ल्याटिक्स इनर्जी क्याल्कुलेट गर्नकै लागि मात्रै बर्न हेभन साइकल प्रड्युस गरेको थियो। तर अब पछि क्वेसनको हल्का स्ट्यान्डर्ड बढाउनको लागि चाहिँ के गर्यो त? त्यसमा डिफ्रेन्ट कुराहरू एसोसिएट गर्यो। अहिले हामी भन्छौँ त्यसको बारेमा। सो बर्न हेभन साइकल बुझ्नुभन्दा पहिला यसमा भित्र एसोसिएट भएको सर्टेन इनर्जीको टर्मिनोलोजिजहरू याद राख्नुपर्छ। सो इनर्जी इन्भल्भ इन दिस मेथड लेखौँ न। इनर्जी इन्भल्भ जस्तै के इनर्जी इन्भल्भ हुन्छ त? सबसे पहिला हामी कुरा गरौँ के को बारेमा त? हिट अफ फर्मेसनको बारेमा।
अब तिमीहरूले सोचिरह होला वाट ल हिट अफ फर्मेसन त हामीले केमिकल थर्मोडाइनामिक्समा पढ्छौँ, यहाँ केमिकल बोन्डिङमा के गरिरहेको छ यो। सो यहाँ बोन हेभन साइकलले हिट अफ फर्मेसन युज गरेको छ। हामी केले डिनोट गर्छौँ, डेल एचएफले डिनोट गर्छौँ हैन। यसलाई के पनि भन्छ, कतिले इन्थ्याल्पी पनि भन्छ। सो पहिलो इनर्जी द्याट इज इन्भल्भ छ त्यो चाहिँ के हाम्रो हिट अफ फर्मेसन। र अब हिट अफ फर्मेसनको डेफिनेसन सबले आउँछ होला, तर पनि भनिदिन्छु। जस्तै यदि हामीले फेरि सोडियम क्लोराइडकै इक्जाम्पल लिन्छौँ भने सोडियम क्लोराइडमा के छ, सोडियम NaCl भन्यो। सो यसले के भन्छ, यो मैले रियाक्सन आयोनिक कम्पाउन्डको रियाक्सन लेख्या हो त होइन। आयोनिक कम्पाउन्डको रियाक्सन हुन्थ्यो भने यहाँ के हुन्थ्यो, आयन्सको फर्ममा हुन्थ्यो। सो यसमा के डिफ्रेन्स छ भनेर हामी लेख्ने भन्दाखेरि हेर, हिट अफ फर्मेसन भनेपछि द इनर्जी रिलिज्ड अथवा द हिट इनर्जी रिलिज्ड when 1 mole of compound, यसमा आयनिक कम्पाउन्ड हैन, एज अ होल कम्पाउन्ड लिन्छौँ, कम्पाउन्ड इज फर्मड फ्रम इट्स एलिमेंट इन प्योर एन्ड स्टेबल स्टेट हो। यहाँ डेफिनेसनबाटै हल्का हल्का क्लियर भएको होला। हाम्रो ल्याटिक्स इनर्जी र हिट अफ फर्मेसनमा के डिफ्रेन्स रहेछ त, ल्याटिक्स इनर्जीमा छ त्यो चाहिँ हाम्रो ग्यासियस आयन्सको कम्बिनेसनबाट बन्छ भने त्यसबाट इनर्जी जुन रिलिज हुन्छ त्यसलाई ल्याटिक्स इनर्जी भन्ने। तर हिट अफ फर्मेसनमा चाहिँ के छ, जति हिट इनर्जी रिलिज हुन्छ when 1 mole of compound is formed from its elements in pure and stable state। यो कुरा याद राख्ने। हेर त यसको एलिमेन्ट कुन हुनुपर्छ त, कन्स्टिट्युएन्ट एलिमेन्ट्सहरू चाहिँ प्योर र स्टेबल स्टेटमा हुनुपर्छ। जस्तै यहाँ माथि इक्जाम्पल दिएकोमा के छ, सोडियम क्लोराइड फर्मेसन गर्यो हामीले हैन। सो यो सोडियम क्लोराइड त प्योर र स्टेबल स्टेटको एलिमेन्ट्सबाट बन्नु पर्यो हैन। सो यो सोडियम चाहिँ हाम्रो सोडियम जुन छ र क्लोरिन छ त्यो रियाक्सन गरेर NaCl बनाउँछ यो केसमा हैन। सो यो सोडियम स्टेबल, प्योर र स्टेबल फर्म के हो, यसको सोलिड हो। र हाम्रो क्लोरिन चाहिँ के छ, ग्यासियस स्टेटमा बस्छ हो कि हैन, ग्यासियस स्टेटमा बस्छ। र यसले के निकाल्नु पर्यो, 1 मोल अफ कम्पाउन्ड निकाल्नु पर्यो। सो 1 मोल। सो यहाँ 1 मोल बनाउनको लागि यहाँ के गर्नुपर्छ, हामीले हाफले मल्टिप्लाई गर्नुपर्छ र यो अल्टिमेटली केमा चेन्ज हो, सोलिडमा चेन्ज भयो। सो हिट अफ फर्मेसन र ल्याटिक्स इनर्जीमा डिफ्रेन्स छ। ल्याटिक्स इनर्जीको इक्वेसन लेख्ने हुँदाखेरि यहाँ Na+ यहाँ Cl- दुवै ग्यासियस स्टेटमा र अल्टिमेटली एउटा NaCl बनायो जुन चाहिँ हो सोलिडको फर्ममा। ठीक छ। सो ल्याटिक्स इनर्जी र हिट अफ फर्मेसन भनेको भिन्नै कुरा हो। हिट अफ फर्मेसनमा हामी एलिमेन्ट प्योर र स्टेबल स्टेटमा लिन्छौँ, यो केसमा जस्तै जुन छ सोडियम, त्यो सोडियम के छ, हाम्रो सोलिड स्टेट हुन्छ यसको प्योर स्टेबल स्टेट। र क्लोरिन ग्यास त्यो पनि डायटोमिक फर्ममा छ। तर हाम्रो यो केसमा के छ त, हाम्रो जुन सोडियम छ र जुन क्लोरिन छ त्यसको आयन्स हामीले ग्यासियस स्टेटमा लिइरहेछौँ हो। त यसकै रिलेसन निकाल्ने टर्ममा हामीले ल्याटिक्स इनर्जी निकाल्छौँ। हिट अफ फर्मेसन र ल्याटिक्स इनर्जीको रिलेसनको टर्म गरेर डिफ्रेन्ट इनर्जी एसोसिएट चेक गरेर हामीले ल्याटिक्स इनर्जी क्याल्कुलेट गर्छौँ। सो अब यसकै इक्जाम्पल लिएर म बोन हेभन साइकल एक्सप्लेन गर्ने प्रयत्न गर्छु। सो हेर, जस्तो यहाँ हेर त, हाम्रो यहाँ के छ, पहिला सुरु हिट अफ फर्मेसनको इक्वेसन लेखौँ है। जस्तो सोडियम छ जुन चाहिँ सोलिड स्टेटमा छ, त्यस पछाडि हाम्रो क्लोरिन छ त्यो डायटोमिक ग्यास, अनि अघि हाफले डिनोट गरेर यो ग्यासियस स्टेटमा छ। यसले के बनाउँछ, 1 मोल सोडियम क्लोराइड बनाउँछ जुन सोलिड स्टेटमा छ। यहाँबाट जति हिट इनर्जी रिलिज हुन्छ त्यसलाई हामीले हिट अफ फर्मेसनले डिनोट गर्यौँ। अब यसको हामीले ल्याटिक्स इनर्जीको पर्सपेक्टिभमा यो इक्वेसनलाई चेन्ज गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। हेर कसरी, यहाँ हाम्रो सोलिड छ हैन, अनि हामीले अल्टिमेटली ल्याटिक्स इनर्जी निकाल्नको लागि यसलाई केमा चेन्ज गर्नुपर्छ, सोडियमलाई सोडियम आयन ग्यासियस स्टेटमा, क्लोरिनलाई क्लोरिन आयन ग्यासियस स्टेटमा कन्भर्ट गर्नु छ। सो यो कुरा याद राख्ने, हाम्रो यो सोडियमलाई सोडियम आयन ग्यासियस स्टेटमा कन्भर्ट गर्नु छ। सो यहाँ के मेथड छ त हेर, हाम्रो यहाँ यदि सोडियम सोलिडलाई सोडियम ग्यासमा कन्भर्ट गर्नु छ भने हामीले यहाँ कुन इनर्जी दिनुपर्छ,
सोलिडलाई डाइरेक्टली ग्यासियस स्टेटमा कन्भर्ट गर्ने प्रोसेसलाई के भनिन्छ? सब्लिमेसन भनिन्छ। सबलाई थाहा भएको कुरा हो है। सो सब्लिमेसन प्रोसेस गर्यो भने हामीले यो सोडियम सोलिडलाई सोडियम ग्यासमा कन्भर्ट गर्न सक्छौँ। सो सब्लिमेसन गर्नलाई हामीले इनर्जी दिनुपर्छ कि यसले रिलिज गर्छ? हामीले इनर्जी दिनुपर्छ। सो दिनुपर्छ भने यहाँ दिने इनर्जीलाई के भन्ने? हामी सब्लिमेसन इनर्जी प्रोभाइड गर्नुपर्छ। र जुन इनर्जी हामीले दिनुपर्छ त्यसलाई प्लस मान्ने, प्लसले डिनोट साइन गर्ने, किन भन्दा एड गर्ने त्यसलाई। ठिक छ कि छैन? हेर त, हाम्रो सोडियम सोलिड छ, त्यो सोडियम ग्यास स्टेटमा कन्भर्ट भयो। त्यसमा कन्भर्ट गर्नको लागि हामीले जति इनर्जी दिन्छौँ त्यसलाई भनिन्छ सब्लिमेसन इनर्जी। इनर्जी दिइरहेछौँ भनेपछि यो रियाक्सनमा हामीले सर्टेन इनर्जी थपिरहेछौँ, हो कि होइन? सो प्लसले डिनोट गर्ने। हाम्रो यो ग्यास स्टेटमा कन्भर्ट भइसक्यो। अब हामी ग्यास स्टेटबाट यसलाई आयोनिक फर्ममा कन्भर्ट गर्नु पऱ्यो, Na+ ग्यासमा। सो यसमा कन्भर्ट गर्नको लागि हामीले के दिन्छौँ कि रिलिज गर्छौँ? सो हामीले के दिन्छौँ? सर्टेन अमाउन्ट अफ इनर्जी दिन्छौँ, जसको कारणले गर्दा यसको आउटर मोस्ट अर्बिटमा भएको इलेक्ट्रोन रिलिज हुन्छ। त्यही इनर्जीलाई के भन्छ? आयोनाइजेसन इनर्जी, होइन? सो त्यो इनर्जी के हो? हाम्रो आयोनाइजेसन इनर्जी हो। हामीले दिइरहेछौँ भने यो पनि के हुन्छ? जोडिन्छ। सो हामीले सोडियम सोलिडलाई पहिला ग्यासियस स्टेटमा कन्भर्ट गऱ्यौँ सब्लिमेसन इनर्जी प्रोभाइड गरेर, सो प्लस। त्यस पछाडि त्यो सोडियम ग्यासियसलाई हामी सोडियम आयोन्सको ग्यासियस स्टेटमा यस्तो फर्ममा चेन्ज गऱ्यौँ। सो त्यसको लागि हामीले कति इनर्जी दिनुपर्छ? त्यो इनर्जीलाई के भन्छ? आयोनाइजेसन इनर्जी भन्छ। यो कुरा बुझ्यो। अब हामी क्लोरिन ग्यासको जाउँ। क्लोरिन ग्यासलाई हामीले क्लोरिन एनायनको फर्ममा कन्भर्ट गर्नु छ, त्यो पनि ग्यास स्टेटमा। सो यो पहिलेदेखि ग्यास स्टेटमा छ, यसलाई कुनै सब्लिमेसन इनर्जी प्रोभाइड गर्नु परेन। मात्र यहाँ हेर, अब हाम्रो के छ? यहाँ सिङ्गल क्लोरिन आयोन छ, यहाँ हाम्रो दुईवटा क्लोरिन एटम छ है, दुईवटा क्लोरिन एटम छ। सो यहाँ दुईवटा क्लोरिन त जहिले पनि के हुन्छ? ग्यास जति पनि छ त्यो डायटोमिक फर्ममा बस्छ, मोलिकुलर फर्ममा बस्छ। एटोमिक फर्ममा कन्भर्ट गर्नको लागि हामीले क्लोरिन क्लोरिन बिचको बोन्डिङ तोड्नु पर्यो, भाँच्नु पर्यो। क्लोरिन क्लोरिन बिचको बोन्डिङ भाँच्नको लागि जति इनर्जी दिन्छौँ त्यो इनर्जीलाई के भनिन्छ? बोन्ड डिसोसिएसन इनर्जी। सो यो एसी भनेको सबको डेफिनेसन लेख्दिउँ। यो भनेको हाम्रो सब्लिमेसन इनर्जी हो, होइन? यो भनेको हाम्रो आयोनाइजेसन इनर्जी हो, अनि यो हाम्रो भनेको बोन्ड डिसोसिएसन इनर्जी। किन भन्दाखेरि हामीले बोन्ड डिसोसिएट गरिरहेछौँ, सो BDE ले डिनोट गऱ्यौँ। क्लोरिन र क्लोरिनको बिचमा जुन बोन्डिङ छ त्यसलाई भाँच्नको लागि हामीले के दिनुपर्छ? डिसोसिएसन इनर्जी दिनुपर्छ, बोन्ड डिसोसिएसन इनर्जी दिनु पर्यो। सो यो पनि के भयो? हामी जोड्छौँ। सो अब यो क्लोरिन डाइएटोमिकबाट क्लोरिन मोनोएटोमिकमा कन्भर्ट हुन्छ र ग्यास स्टेटमै छ। ठिक छ कि छैन? ग्यास स्टेटमै छ। अब हामीले यसलाई केमा चेन्ज गर्नु पर्यो? क्लोरिन आयोनिक फर्ममा चेन्ज गर्नु पर्यो। सो क्लोरिन आयोनको फर्ममा चेन्ज गर्नको लागि Cl- को फर्ममा यसले के गर्नुपर्छ? इलेक्ट्रोन एक्सेप्ट गर्नुपर्छ। र जुन बेला नन मेटलले इलेक्ट्रोन एक्सेप्ट गर्छ र सर्टेन अमाउन्ट अफ इनर्जी के गर्छ? रिलिज गर्छ। मैले के भनेको थिएँ प्रिभियस लेक्चरमा? एनायनको जुन फर्मेसन छ द्याट इज एक्जोथर्मिक। एनायनको फर्मेसन छ द्याट इज एक्जोथर्मिक रियाक्सन। सो एनायनको फर्मेसनमा एक्जोथर्मिक भनेको के हो त? यहाँ हेर, एक्जोथर्मिक भनेको यसले सर्टेन अमाउन्ट अफ इनर्जी रिलिज गर्नु पर्यो। यो याद राख्ने, क्याटायनको फर्मेसन इन्डोथर्मिक, एनायनको फर्मेसन एक्जोथर्मिक। यति कुरा याद राखेपछि यो कन्सेप्ट पनि बुझ्छ। सो यहाँ हामीले जति इनर्जी रिलिज हुन्छ त्यो इनर्जीलाई हामी के भन्छौँ? इलेक्ट्रोन एफिनिटी। द अमाउन्ट अफ इनर्जी द्याट इज बिङ रिलिज, होइन, वेन 1 इलेक्ट्रोन इज एडेड, अथवा सर्टेन अमाउन्ट अफ इलेक्ट्रोन एड भएपछि एनायन फर्मेसन भयो। सो एनायन फर्मेसन हुने बेला जति इनर्जी रिलिज हुन्छ त्यसलाई भन्छौँ हामी इलेक्ट्रोन एफिनिटी। सो यो इनर्जी त यसले के गर्यो? रिलिज गर्यो, सो माइनसले डिनोट गर्ने एफिनिटी। ठिक छ? अब यो मेटाइदिन्छु तत्कालको लागि है। अब हेर, हाम्रो यो के भयो? आयोनिक फर्ममा कन्भर्ट भएर आइसक्यो। सो अब यो दुईटा इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सनको कारणले गर्दा जोइन भएर के बनाउँछ? यहाँ हाम्रो आयोन बनाउँछ।
यो भयो हामी अर्को मेथडबाट गएर यहाँ आयोन्समा कन्भर्ट गरेर यहाँबाट जुन जान्छौँ त्यो बेला हेर त जुन बेला ग्यासियस स्टेटको आयोन्सहरू एट्र्याक्ट भएर जुन बोन्डिङ बनाउँछ त्यो बेला रिलिज हुने इनर्जीलाई के भन्छ हामी ल्याटिक्स इनर्जी भन्छौँ। सो यो प्रोसेसमा हाम्रो ल्याटिक्स इनर्जी रिलिज भयो जुन चाहिँ हाम्रो ल्याटिक्स इनर्जी। सो हाम्रो ल्याटिक्स इनर्जी जुन रिलिज भयो त्यो के रिलिज भएपछि केले डिनोट गर्छौँ हामी माइनसले डिनोट गर्छौँ। यति क्लियर भयो। एकताली फेरि रिभिजन गराइदिउँ है। सोडियम छ क्लोरिनसँग त्यो पनि केमा त यो हाम्रो हिट अफ फर्मेसनको डेफिनेसनको आधारमा जुन सोडियम छ र क्लोरिन छ तिनीहरू आफ्नै स्टेबल र प्योर स्टेटमा हुनु पर्यो। सो सोडियम प्योर र स्टेबल स्टेटमा सोलिडमा हुन्छ, क्लोरिन ग्यासियस त्यो पनि डायटोमिक फर्ममा। सो यसलाई पहिला सोडियमलाई हामीले सोडियम आयन ग्यासेसमा कन्भर्ट गर्नको लागि सोडियम सोलिडलाई सोडियम ग्यासमा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि हामीले जति इनर्जी दिन्छौँ त्यसलाई हामीले सब्लिमेसन इनर्जी भन्छौँ। दिएपछि प्लस त्यस पछाडि सोडियम ग्यास स्टेटबाट सोडियम आयनको ग्यास स्टेटमा कन्भर्ट गर्नु छ भने हामीले आयनाइजेसन इनर्जी दिनुपर्छ ताकि यसको आउटरमोस्ट इलेक्ट्रोनको जुन आउटरमोस्ट इलेक्ट्रोन छ त्यो रिलिज होस् र यो क्याटायनमा फर्मेसन भयो। त्यसरी यहाँ क्लोरिन ग्यास छ हैन। सो क्लोरिन ग्यास जुन छ हाम्रो यहाँ के भयो क्लोरिन डाइएटोमिक फर्ममा छ, हामीले यसलाई मोनोएटोमिक फर्ममा चेन्ज गर्नुपर्छ हैन। सो यहाँ के भयो हाफ मोल छ हेर यहाँ छुट्टै रहेछ। यदि हामीले 1 मोल दिन्छौँ भने 1 मोलमा जति हामी डिसोसिएट गर्दाखेरि इनर्जी रिलिज हुन्छ त्यसलाई बोन्ड डिसोसिएसन। हाफ मोल छ भने यहाँ डिभाइड बाई 2 गर्ने। सो यसलाई यहाँ के गर्नु पर्यो डिभाइडेड बाई 2 गर्नु पर्यो। ठिक छ। सो यो सिम्पल कुरा हो। 1 मोलको लागि जति छ त्यो बिडी भयो, हाफ मोलको लागि हाफ, यो याद राख्ने। सो यहाँ भयो। अब त्यस पछाडि यो क्लोरिन ग्यासेस कम्पोनेन्टमा चेन्ज भयो। अब यसलाई हामीले क्लोरिन एनायनको फर्ममा चेन्ज गर्नु पर्यो। सो यसले कति इनर्जी रिलिज गर्छ EA, त्यसलाई हामी इलेक्ट्रोन एफिनिटी भन्छौँ। रिलिज भएपछि माइनस। त अल्टिमेटली हाम्रो के आयो त ग्यास स्टेटमा आयन्स आयो। त्यो दुईटाको फोर्स अफ एट्र्याक्सनको कारणले गर्दा आयनिक कम्पाउन्ड फर्मेसन भयो स्टेबलमा र त्यहाँबाट जुन इनर्जी रिलिज हुन्छ त्यसलाई हामी भन्छौँ ल्याटिक्स इनर्जी। रिलिज भएको कारणले गर्दा माइनस साइन डिनोट गर्यो। अब यति जुन कन्सेप्ट बुझ्यो, अब यो कन्सेप्टलाई लागू गर्नको लागि बोर्न हेभन साइकलमा हामी अझै एउटा त्यो पढ्नुपर्छ, एउटा अझै ल बुझ्नुपर्छ। त्यो हाम्रो हेसिस ल। हेसिस ल है। यो हेसिस लले के भन्छ त हेर, हेसिस लले के भन्छ त भन्दाखेरि जति हाम्रो एउटा स्टेपमा रियाक्सन गर्दाखेरि हिट रिलिज भयो टोटल हिट इनर्जी जति रिलिज भयो त्यो चाहिँ यदि हामी त्यही रियाक्सन मल्टिपल स्टेपबाट गर्छौँ भने पनि त्यो मल्टिपल स्टेपको टोटल हिट इनर्जी र सिंगल स्टेपबाट रिलिज भएको टोटल हिट इनर्जी इक्वल हुन्छ। यो भनेको क्लियर भइरहेछ। हेर हेसिस ल यो हामी खासमा केमिकल थर्मोडाइनामिक्समा पढ्छौँ, केमिकल थर्मोडाइनामिक्समा हैन। सो त्यसमा पढ्दाखेरि अझै डिटेलमा जान्छौँ। यहाँ हामीले के मात्र बुझ्ने भनेको के हो र यहाँ कसरी युज गर्ने है। के भने मैले यदि कुनै पनि रियाक्सन A देखि B मा जाँदा एउटा पाथ मात्र फलो गर्छ र त्यहाँ त्यो पाथ फलो गर्दाखेरि त्यसले हिट इनर्जी H रिलिज गर्यो रे सपोज हैन। अर्को पाली चाहिँ के गर्यो त हामीले त्यसलाई मल्टिपल रियाक्सनबाट A देखि B जाँदाखेरि हामीले X Y Z मल्टिपल स्टेप फलो गरेर त्यही प्रोडक्ट निकाल्छौँ भने त्यहाँ मल्टिपल स्टेटमा जति इनर्जी रिलिज भयो, जति हिट इनर्जी रिलिज भयो त्यो चाहिँ र सिंगल स्टेपको चाहिँ के हुन्छ हिट समेसन विल बी कन्स्टेन्ट। यो कुरा याद राख्ने। सो यहाँ पनि के हुन्छ त्यही गर्छौँ मेरो हेसिस ल भनेको सिंगल स्टेपमा जाँदाखेरि कति इनर्जी रिलिज भयो टोटल डेल HF। सो यहाँ लेख्छु यसको इक्वेसन। अब हाम्रो बोर्न हेभन साइकलको इक्वेसन निक्लिन थाल्यो है। डेल HF निस्किन्छ यसको। अब हेर हामी यहाँ मल्टिपल स्टेपबाट गइरहेछौँ। सो मल्टिपल स्टेपमा जति छ यो एउटा सिंगल स्टेपमा जति निस्किन्छ र यो सब के हुन्छ इक्वल हुन्छ भनेको छु। सो यसको सम के छ यहाँ सबसे पहिला सब्लिमेसन इनर्जी पोजिटिभ छ जोड्ने है, आयनाइजेसन इनर्जी पोजिटिभ जोड्ने प्लस बोन्ड डिसोसिएसन इनर्जी पोजिटिभ जोड्ने, यहाँ हाफ छ सो हाफले, इलेक्ट्रोन एफिनिटी नेगेटिभ छ सो माइनस इलेक्ट्रोन एफिनिटी। ठिक छ। अनि हाम्रो ल्याटिक्स इनर्जी पनि नेगेटिभ छ सो माइनस ल्याटिक्स इनर्जी। सो यो के आयो हाम्रो बोर्न हेभन साइकलको इक्वेसन आयो बाई युजिङ हेसिस ल। यो कन्सेप्ट याद राख्ने र यहीँबाट अब के हुन्छ हामीलाई क्वेसन घुमाइदिन्छ। यो क्वेसन निकाल्न सकिन्छ अब है। यसपछि अझै एउटा इक्जाम्पल दिन्छु जसमा 2वटा छ, त्यसै अझै क्लियर हुन्छ हैन। त्यसपछि हामी जस्तोको पनि बोर्न हेभन साइकलबाट ल्याटिक्स इनर्जी क्याल्कुलेट गर्न सक्छौँ। ठिक छ। सो यहाँ पहिला हेरिहालौँ डेल HF छ, यसमा सब्लिमेसन इनर्जी प्लस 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 गरेर माइनस। अब तिमीलाई कुनै एउटा इनर्जी टर्म दिँदैन
अनि निकाल्न भन्छ। सो यो एउटा इक्वेसन दिन्छ, यसको तिमीलाई जस्तो आयनाइजेसन इनर्जी प्रोभाइड गरिदियो, सब्लिमेसन इनर्जी प्रोभाइड गर्यो, बोन्ड डिसोसिएसन इनर्जी प्रोभाइड गरिदियो, इलेक्ट्रोन एफिनिटी प्रोभाइड गर्यो, ल्याटिक्स इनर्जी निकाल भन्यो हैन। सो यो केसमा हामीले यताउति गरेर एन्सर निकाल्ने यो इक्वेसन मेन थाहा हुनु पर्यो। र सर्टेन रिलेसनहरू चेन्ज गरिदिन्छ, जस्तै यहाँ किलो जुल पर मोलको टर्ममा दिइहाल्यो, इलेक्ट्रोन भोल्ट पर मोलको टर्ममा दिइहाल्यो। सो त्यसको रिलेसन याद राख्यो भने यो केही कन्सेप्ट, यति कन्सेप्टले क्लियर हुन्छ। ठिक छ कि छैन? सो यो बुझिसकेपछि यसपछि अझै एउटा इक्जाम्पल दिउँ हैन, झन् अझै क्लियर गर्नको लागि। के हो त ल हेर, अब चाहिँ हामी म्याग्नेसियम अक्साइडको हेरौँ त कस्तो हुन्छ। म्याग्नेसियम अक्साइड भनेपछि म्याग्नेसियम अक्साइडको हिट अफ फर्मेसनको इक्वेसन के लेख्ने, म्याग्नेसियम अक्साइडको हिट अफ फर्मेसनको है यो इक्जाम्पल एउटा दिएको। सो यहाँ हाम्रो म्याग्नेसियम छ, हाम्रो अक्सिजन छ, प्योर र स्टेबल स्टेटमा हुनुपर्छ। त्यो केमा कन्भर्ट भयो, एमजी हो, त्यो पनि 1 मोल चाहियो। सो यहाँ केले मल्टिप्लाई गर्ने, हाफले। ठिक छ, यहाँबाट जति इनर्जी रिलिज हुन्छ त्यसलाई हामीले के भन्छौँ, डेल एचएफ भन्छौँ, हो कि होइन? सो यहाँ म्याग्नेसियम छ, हाम्रो अक्सिजन भयो, त्यो एमजिओमा कन्भर्ट भयो डेल एचएफको टर्ममा हैन। सो यहाँ के हुन्छ त, त्यसै गरेर अब म्याग्नेसियमलाई हामीले यो आयोनिक इक्वेसन याद राख्नु त, ल्याटिक्स इनर्जीको टर्ममा कति हुन्छ, म्याग्नेसियम आयोन अक्सिजन आयोन विल गिभ आउट एमजिओ। यो सब ग्यासियस अनि यो सलिड स्टेबल स्टेटमा। सो यो हुन्छ ल्याटिक्स इनर्जीको टर्ममा, त्यसमा कन्भर्ट गरौँ यसलाई। अब एमजीलाई एमजी प्लस प्लसमा कन्भर्ट गरौँ। सो यहाँ पनि सेम त्यही कुरा हुन्छ, जस्तो यहाँ सोलिडको फर्ममा छ, यो ग्यासको फर्ममा छ हैन, र यो अल्टिमेटली लास्टमा गएर सोलिडको फर्ममा हुन्छ। म्याग्नेसियम इन द प्योर स्टेट इन सोलिड, अक्सिजन प्योर स्टेटमा डायटोमिक फर्ममा हुन्छ, ग्यास हो ग्यासियस फर्ममा, र यो हाम्रो प्रोडक्ट त सोलिडमै भइहाल्यो। जति इनर्जी रिलिज हुन्छ त्यसलाई हामी के भन्यौँ, जति हिट इनर्जी रिलिज हुन्छ त्यसलाई भन्यौँ हामी हिट अफ फर्मेसन। यति कुरा बुझ्यौँ। अब हामीले यो सोलिडलाई ग्यासमा कन्भर्ट गर्नको लागि कुन इनर्जी दिनुपर्छ, अघि भनेको जस्तै सब्लिमेसन इनर्जी दिनु पर्यो, सो प्लस। त्यसै गरेर यहाँ म्याग्नेसियम एमजी हामीले एउटा प्लस ल्याउनको लागि यसलाई आयोनाइजेसन इनर्जी प्रोभाइड गर्नु पर्यो, फर्स्ट दिनु पर्यो, सो प्लस हैन। यो स्टेप बाई स्टेप जाने, एकैचोटि दुईटा आयोनाइजेसन इनर्जी प्रोभाइड गरेर जाने हैन कि सिंगल स्टेपमा। एउटा इलेक्ट्रोन निकाल्नु पर्ने छ भने एउटा आयोनाइजेसन इनर्जी 1 भन्यौँ। त्यसैगरी अर्को इलेक्ट्रोन निकाल्नु पर्ने छ भने आयोनाइजेसन इनर्जी 2 भयो, यो पनि दिनु परिरहेछ, सो प्लस। यति बुझ्यो। यो एमजी प्लस प्लस किन भन्दाखेरि यसको आउटर मोस्टमा दुईवटा इलेक्ट्रोन छ, आउटर मोस्ट अर्बिटलमा दुईवटा इलेक्ट्रोन रिलिज गर्न यसले सक्षम छ है, त्योभन्दा बढी सक्दैन। सो दुईवटा निकाल्नको लागि हामीले इनर्जी प्रोभाइड गरिरहेको छौँ। एउटा निकाल्न आयोनाइजेसन इनर्जी फर्स्ट दियौँ, दोस्रो निकाल्न आयोनाइजेसन इनर्जी सेकेन्ड दियौँ। ठिक छ कि छैन? सो यहाँ के भयो, आयोनाइजेसन इनर्जी दुईचोटि प्रोभाइड गर्नु पर्यो र अल्टिमेटली हाम्रो के आयो, आयनको फर्ममा कन्भर्ट हो। त्यसै गरी यो ग्यासलाई कन्भर्ट गरौँ। अब हाम्रो यो के छ, हाम्रो डायटोमिकको फर्ममा छ है, मोलिकुलर फर्ममा छ, ग्यासियसमै छ, हामीले सब्लिमेसन इनर्जी दिनु परेन। सो यसलाई सिम्पली अक्सिजनको ग्यास टर्ममा चेन्ज गर्नु पर्यो, मोनोएटोमिकमा। सो यसलाई हामी के दिन्छौँ, डिसोसिएसन इनर्जी, द्याट इज बोन्ड डिसोसिएसन इनर्जी दिन्छौँ। 1 मोलको लागि थियो भने बोन्ड डिसोसिएसन इनर्जी हाफ मोलको लागि छ भने डिभाइडेड बाई 2। ठिक छ? सो अब यही ग्यास स्टेटलाई हामीले केमा चेन्ज गर्नुपर्छ, अब ओ माइनस, स्टेप बाई स्टेप जान भनेको है। यहाँ हाम्रो इलेक्ट्रोन एफिनिटी आउँछ फर्स्ट, जुन हामीले गर्दा के हुन्छ, यहाँ रिलिज हुन्छ, हो कि होइन? यसले इलेक्ट्रोन लिन्छ भने यसले इनर्जी रिलिज गर्छ। अब दोस्रो पटक गएर यहाँ हाम्रो डबल माइनस आउँछ ग्यास, यहाँ हामीले इलेक्ट्रोन एफिनिटी लेख्यौँ 2, यो हामीले दिनुपर्छ कि रिलिज हुन्छ, यहाँ क्वेसन आयो। यहाँ हामीले के गर्नुपर्छ, दिनुपर्छ कि रिलिज गर्नुपर्छ, यो कुरा सोच हल्का सोचेर। यहाँ हाम्रो पहिलेदेखि अक्सिजन इलेक्ट्रोन लिएर बसिरहेछ, त्यसलाई अझै इलेक्ट्रोन तान्ने टेन्डेन्सी हुन्छ कि हामीले जबरजस्ती दिनुपर्छ, यो कुरा सोच्ने हो, यहाँ सोच्नुपर्ने कुरा छ। सो यहाँ ओ माइनस त यसले मजामा के हुन्छ त, हाम्रो इलेक्ट्रोन तान्नु छ अनि यसले इलेक्ट्रोन एफिनिटीको कारणले गर्दा इलेक्ट्रोन लियो र इलेक्ट्रोन एफिनिटी रिलिज गरिदियो, सर्टेन अमाउन्ट अफ इनर्जी रिलिज भनेपछि माइनस। अब दोस्रो पटक यसले इलेक्ट्रोन आफ्नै मर्जीले लिन्छ कि हामीले प्रोभाइड गर्नुपर्छ, हामीले प्रोभाइड गर्नुपर्छ। सो हामीले इलेक्ट्रोन लिनलाई फोर्स गर्नु पर्यो भने हामीले इनर्जी प्रोभाइड गर्नु भनेको हैन। सो इनर्जी जति दिन्छौँ त्यहाँ यो केसमा इलेक्ट्रोन एफिनिटी दिन्छौँ। सो यो
दोस्रो पटक यदि यसले इलेक्ट्रोन लिनु छ भने हामीले इलेक्ट्रोन एफिनिटी बराबरको इनर्जी प्रोभाइड गर्नुपर्छ। यो कन्सेप्ट याद राख्ने है। त्यही भएर यो सिंगल स्टेपमा गरेको के। यहाँ हेर त अहिले नत्र हामीले के लेखिदिन्थ्यो माइनस लेखिदिन्थ्यो मजाले, हो कि हैन हैन। तर यहाँ के कन्सेप्ट छ त एकचोटि इलेक्ट्रोन लिइसकेपछि पेट भर्यो, अब त्यसलाई लिन मन छैन, अब अझै दिनको लागि त्यसले अझै इलेक्ट्रोन लियोस् भनेपछि हामीले बाहिर फोर्स गर्नुपर्छ। सो बाहिरबाट किनभने पहिलेदेखि नेगेटिभ चार्ज आइसक्यो यसमा, सो अझै एउटा नेगेटिभ चार्ज थप्नको लागि हामीले इनर्जी प्रोभाइड गर्नुपर्छ। सो यसको केसमा इलेक्ट्रोन एफिनिटी सेकेन्ड विल बी प्लस। यो कन्सेप्ट क्लियर छ है। सो हाम्रो दुवै आयन्सको फर्ममा कन्भर्ट भयो। यो अब इन्टर आयोनिक एट्र्याक्सन भएर के फर्मेसन गर्छ, अल्टिमेटली यो फर्मेसन गर्छ। ठिक छ। सो यहाँबाट जति इनर्जी रिलिज हुन्छ त्यसलाई हामी के भन्छौँ, ल्याटिक्स इनर्जी। जति रिलिज हुन्छ भनेपछि ल्याटिक्स इनर्जी भन्ने बुझ्ने। सो अब यसको इक्वेसन निकालौँ, अब यसको इक्वेसन निकालौँ त हामी के गर्छौँ, डेल एचएफ को लागि हामी के लेखौँ, यहाँ हेर यहाँबाट एसएसलाई युज गरौँ। एउटै स्टेपमा जति इनर्जी रिलिज हुन्छ मल्टिपल स्टेपसँग त्यो इक्वेट हुन्छ। सो यहाँ पनि हाम्रो सब्लिमेसन इनर्जी पोजिटिभ छ, हाम्रो आयनाइजेसन दुवै इनर्जी पोजिटिभ छ। सो आइई फर्स्ट प्लस आइई सेकेन्ड प्लस हाम्रो बोन्ड डिसोसिएसन इनर्जी हाफको टर्ममा छ, माइनस इलेक्ट्रोन एफिनिटी फर्स्ट प्लस इलेक्ट्रोन एफिनिटी सेकेन्ड, त्यस पछाडि माइनस अल्टिमेटली ल्याटिक्स इनर्जी हुन्छ हैन। सो यो हाम्रो यो कन्सेप्ट भयो। हाम्रो हिट अफ फर्मेसन कसरी हुन्छ भन्ने कुरा बुझ्यो कि नै, बुझ्यो। यति कन्सेप्ट क्लियर भइसकेपछि अब यहीँबाट हाम्रो क्वेसन घुमाइदिन्छ। र कहिलेकाहीँ क्वेसनमा हाम्रो एउटा आयनाइजेसन एनर्जी फर्स्ट, आयनाइजेसन एनर्जी सेकेन्ड डिफ्रेन्ट फर्ममा तिमीलाई क्वेसनमै प्रोभाइड गरेको हुन्छ, अथवा टोटल आयनाइजेसन एनर्जी अफ म्याग्नेसियम सोलिड दिएर पनि दिन सक्छ। त्यो बेला के गर्ने त, यो सेपरेट गर्नु पर्दैन। टोटल आयनाइजेसन एनर्जी आई1 प्लस आई2 को भ्यालु नै दिएको हो त्यो प्लसको टर्ममा। ठिक छ। सो यो याद राख्यो भने हाम्रो भइहाल्छ। यति कन्सेप्ट बुझ्यो हैन। सो अब यो बुझिसकेपछि हाम्रो ल्याटिक्स इनर्जी चाहिँ केमा डिपेन्डेन्ट छ त्यो कुरामा हल्का बुझौँ भनेपछि फ्याक्टर्स अन विच ल्याटिक्स इनर्जी इज डिपेन्डेन्ट भन्ने कुरा याद राखौँ। यहाँ हामी लेखौँ फ्याक्टर्स अन विच ल्याटिक्स इनर्जी इज डिपेन्डेन्ट। के फ्याक्टरमा डिपेन्डेन्ट छ त, ल हेर अब एउटा इक्जाम्पल त्यही सोडियम क्लोराइड लिने फेमस इक्जाम्पल Na+Cl- हाम्रो NaCl बन्यो। यो बोन्ड के को कारणले बन्यो त, इन्टर आयोनिक फोर्स अफ एट्र्याक्सन जुन हो इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन। क्याटायन र एनायनको बिचमा जुन फोर्स अफ एट्र्याक्सन छ त्यसको कारणले गर्दा आयोनिक कम्पाउन्ड फर्मेसन भयो। सो त्यो आयोनिक कम्पाउन्ड फर्मेसन हुनको लागि हाम्रो के चाहिँदो रहेछ, यो दुईटाको बिचमा फोर्स अफ एट्र्याक्सन चाहिँदो रहेछ, द्याट इज इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन, जसको फर्मुला छ KQ1Q2/r²। यो फर्मुला छ हैन। सो हाम्रो हेर अब जति बढी एट्र्याक्टिभ फोर्स त्यति बढी इनर्जी रिलिज, त्यति स्ट्रङ बोन्ड फर्मेसन, जति स्ट्रङ बोन्ड फर्मेसन त्यति बढी इनर्जी रिलिज, हो कि हैन। यसलाई अर्को वेमा बुझ्दाखेरि मैले अघि के भनेको थिएँ, जति डिसोसिएसन गर्दा इनर्जी हामीले दिनुपर्छ त्यसलाई पनि ल्याटिक्स इनर्जी भन्न सकिन्छ। उल्टो टर्ममा जाने भन्दाखेरि यो एउटा आयोनिक कम्पाउन्ड फर्मेसन भयो, यसलाई हामीले सोडियम प्लस र क्लोरिन आयनको टर्ममा डिफ्रेन्सिएट गर्नु पर्यो भने यहाँ सर्टेन अमाउन्ट अफ इनर्जी प्रोभाइड गर्नुपर्छ, त्यसलाई हामी ल्याटिक्स इनर्जी भन्छौँ। जति बढी फोर्स अफ एट्र्याक्सन त्यति यसलाई बढी इनर्जी प्रोभाइड गर्नुपर्छ ब्रेकडाउन गर्नको लागि, हो कि हैन। यहाँ रिलेसन बुझाउनु खोजिरहेको छु, जस्तो फोर्स र ल्याटिक्स इनर्जी चाहिँ के भयो त, एप्रोक्स डाइरेक्टली प्रोपोर्सनलमा गयो, हो कि हैन। सो यहाँ फोर्स जति बढी छ दुईटा आयोन्सको बिचमा हामीले त्यति इनर्जी बढी दिनुपर्छ यसलाई ब्रेक गर्नको लागि। सो ल्याटिक्स इनर्जी जुन रिलिज हुन्छ त्यो पनि बढ्छ। सो फोर्समा फोर्स जुन फ्याक्टरमा डिपेन्डेन्ट हुन्छ, ठिक छ, फोर्स जुन फ्याक्टरमा डिपेन्ड हुन्छ हाम्रो ल्याटिक्स इनर्जी पनि त्यही फ्याक्टरमा सिमिलरली डिस्ट्रिब्युट हुन्छ। सेम भने छैन, सिमिलर रिलेसनमा। जस्तै हाम्रो यो केसमा फोर्स के छ त, डाइरेक्टली प्रोपोर्सनल Q1 र Q2 को चार्ज हो हैन। सो यो Q1 भनेपछि हाम्रो क्याटायनको चार्ज, Q2 भनेपछि हाम्रो एनायनको चार्ज। सो हामीले के लेख्न सक्छौँ, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु Z1 Z-।
सो यो अल्टिमेटली हामीले के भन्न खोजेको, चार्ज भन्न खोजेको। यहाँ प्लस र माइनसको मात्र खेल्छ, अल्टिमेटली चार्जको भ्यालु त सेम हो नि। सो ल्याटिक्स इनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु चार्ज भनेर लेख्न सक्छौँ। बुझ्यो, यहाँ फोर्सको पर्सपेक्टिभबाट लेखेको, ठिक छ। अब हाम्रो फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु 1 डिभाइडेड बाई आर स्क्वायर। यो आर भनेको के हो त, हाम्रो इन्टर आयोनिक डिस्टेन्स हो। सोडियम र क्लोरिन आयनको बिचमा कति डिस्टेन्स छ त्यसलाई नै के भनिन्छ, आरले डिनोट गरिरहेको छौँ हामी यहाँ, ठिक छ। सोडियम र क्लोरिन छ भने यिनीहरू त यसरी फ्युज भएर बस्दैन, यस्तो हुन्छ, ठिक छ, दुईवटा आयोन होइन। अनि त्यस पछाडि यिनीहरूको सेन्टरदेखि अर्कोको सेन्टरको बिचमा हामी त्यहाँदेखि त्यहाँसम्मको डिस्टेन्सलाई के भन्छौँ, आर भन्छौँ, हो कि होइन। यो पर्सपेक्टिभमा त्यो हो है। दुईवटा कम्पाउन्ड, दुईवटा एटम छ, तिनीहरू आयोनिक कम्पाउन्ड फर्मेसन भइरहेछ भने तिनीहरू फ्युज त हुँदैन, माथिबाट टाँसिने हो है, फोर्स अफ एट्र्याक्सनको कारणले गर्दा। तिनीहरूको एउटा सेन्टरदेखि अर्को सेन्टरको बिचको डिस्टेन्स आर हो। र यो आर हामीले यदि साइजको पर्सपेक्टिभमा हेर्छौँ भने, साइजको पर्सपेक्टिभमा यदि कुनै पनि आयनको साइज ठुलो छ भने साइज बढाउँदै जाउँ भने यसको सेन्टर झन् टाढा टाढा जाँदै जान्छ, दुईटाको सेन्टर, आरको भ्यालु इन्क्रिज हुँदै जान्छ, हो कि होइन। सो यसलाई आरको इन्टरआयोनिक डिस्टेन्सलाई हामी आरको पर्सपेक्टिभबाट लिएर साइजको पर्सपेक्टिभबाट पनि बुझ्न सक्छौँ, हो कि होइन। जति ठुलो साइज त्यति बढी इन्टरआयोनिक डिस्टेन्स। सो यो केसमा यदि हामीले भन्छौँ भने एफ इज इन्भर्सली प्रोपोर्सनल टु साइज, हो कि होइन। सो फोर्स चाहिँ आरको स्क्वायरको टर्ममा छ, ल्याटिक्स इनर्जी पनि के हो, इनर्जी इज इन्भर्सली प्रोपोर्सनल टु साइज भनेपछि यो के दुईवटा टर्ममा डिपेन्डेन्ट भयो। अहिले फजान्स रुल हेर्ने होइन है, अहिले फजान्स रुल हेर्ने होइन। त्यो फजान्स रुल त कुन बेला हामीले के थाहा छ त, आयोनिक कम्पाउन्डहरू 100% आयोनिक हुँदैन, त्यसमा सर्टेन कोभ्यालेन्ट नेचर प्रोभाइड हुन्छ। सो त्यो को कम्पेन्सेट गर्नको लागि हामीले फजान्स रुल नयाँ निकाल्छौँ होइन। सो अहिलेको लागि चाहिँ के हो, ल्याटिक्स इनर्जी इज डाइरेक्ट प्रोपोर्सनल टु चार्ज एन्ड इट इज इन्भर्सली प्रोपोर्सनल टु साइज। यति कुरा चाहिँ याद राख्नु पऱ्यो। सो यहाँ पनि साइजको पर्सपेक्टिभ र धेरैजना के कन्फ्युज भइरहेको हुन्छ, फोर्सको फर्मुला र इनर्जीको फर्मुला एउटै हुँदैन। यो कुरा अघि मैले के सिमिलर केस किन भनेको यहाँ हो। अब हेर, फोर्स भनेपछि इन्भर्सली प्रोपोर्सनल आर टु आरको स्क्वायर हो होइन, तर ल्याटिक्स इनर्जी चाहिँ जुन इनर्जीको केस छ भने द्याट इज इन्भर्सली प्रोपोर्सनल टु आर मात्र हुन्छ। यो कुरा पछि कन्फ्युजन गराउन सक्छ, त्यही भएर अलिक क्लियर राख्नु। एउटा क्वेसन गराउँदाखेरि यो कुरा आउँछ त्यहाँ, ठिक छ। सो यहाँ के छ, ल्याटिक्स इनर्जी इज इन्भर्सली प्रोपोर्सनल टु 1/r मात्र हो। इनर्जी र फोर्सको टर्म डिफ्रेन्ट हुन्छ, त्यो कुरा चाहिँ इलेक्सनमा एउटा क्वेसन गर्ने बेला क्लियर हुन्छ। यति कुरा बुझ्यो। सो के फ्याक्टर रहेछ त, दुईवटा फ्याक्टर, चार्ज र साइजमा दुईवटा फ्याक्टर के रहेछ ल्याटिक्स इनर्जी डिपेन्ड हुने, एउटा चार्ज, यो भनेपछि चार्ज बढ्दै गयो भने चार्जको भ्यालु ल्याटिक्स इनर्जी पनि बढ्दै जान्छ, हो कि होइन। र यदि साइज बढ्दै गयो भने ल्याटिक्स इनर्जी घट्दै जान्छ। यो इन्भर्स रिलेसन भनेर देखायो। यो हाम्रो भयो फ्याक्टर्स डिपेन्डेन्ट अथवा इन्डिपेन्डेन्टको केसमा है। अब हामी के गरौँ, सर्टेन क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ। सर्टेन क्वेसनहरूमा सबसे पहिलो क्वेसन के छ त, हाम्रो क्वेसन नम्बर 1 मा लियौँ, कसमा ल्याटिक्स इनर्जी बढी छ, इन विच ल्याटिक्स इनर्जी इज मोर भनेर सोध्यो भने, जस्तो यहाँ क्वेसन दिन्छु, हाम्रो NaF छ, MgF2 छ, AlF3 छ। सो यो तीनटा तिमीलाई दियो र यसमा भन्यो ल्याटिक्स इनर्जी कसको बढी छ भने क्याल्कुलेट गर्न, ठिक छ कि छैन। सो सोडियम छ, म्याग्नेसियम छ र एल्युमिनियम छ। यहाँ नन भनेपछि नन मेटलको कम्पोनेन्ट त के छ, कन्स्ट्यान्ट छ, त्यसलाई हेर्न मिलेन। हामीले अब के हेर्नु पर्यो, क्याटायनको फर्मेसनको लागि सोडियम, म्याग्नेसियम र एल्युमिनियम जुन मेटल हो त्यसको हेरौँ। अब सोडियम, म्याग्नेसियम र एल्युमिनियम यिनीहरू के गर्छ, एउटै पिरियडमा लाइ गर्छ, हो कि होइन। एउटै पिरियडमा लाइ गर्ने हो नि, सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन। सो एउटै पिरियडमा लाइ गर्छ भने यिनीहरूको साइज नहेर्ने। किन नहेर्ने त, पिरियडमा जाँदाखेरि एउटा इलेक्ट्रोनको मात्र डिफ्रेन्स हुन्छ, त्यसको कारणले गर्दा यिनीहरूको नेबरिङ एलिमेन्ट्सहरूको साइज चाहिँ कम्पेरेबल हुन्छ, भनेपछि कम्पेरेबली सिमिलर हुन्छ। सो हामीले साइज फ्याक्टर हेर्नु भएन यदि कुनै पनि एलिमेन्ट पिरियडको टर्ममा आइरहेछ र नेबरिङ एलिमेन्ट्सहरू छन्। सो त्यो केसमा हामीले साइज फ्याक्टर नहेर्ने,
यति याद राख्ने जुन बेला पिरियडमा आउँछ र सब के छ नेबरिङ छ भने तिनीहरूको पर्सपेक्टिभमा हामीले के नहेर्ने साइज फ्याक्टर नहेर्ने। अब हाम्रो के हेर्नु पर्यो त चार्ज फ्याक्टर हेर्नु पर्यो। सो चार्ज फ्याक्टरसँग ल्याटिस इनर्जी के छ डाइरेक्टली प्रोपोर्सनल। सो यो केसमा चार्ज हेर सोडियमको माथि एउटा चार्ज मात्र हुन्छ, म्याग्नेसियममा 2वटा चार्ज, अल्मुनियममा 3वटा चार्ज। सो यसको यो पर्सपेक्टिभबाट चार्ज पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हाम्रो सबसे बढी चार्ज केसमा छ एल्मुनियममा, त्यस पछाडि म्याग्नेसियममा, त्यस पछाडि सोडियममा। सो ल्याटिक्स इनर्जी यो केसमा सबसे बढी कसको हुन्छ AlF3 MgF2 त्यस पछाडि NaF यो लाइनमा आउँछ। यो भयो हाम्रो मेटल। अब नन मेटललाई यदि त्यस्तो गरेर गर्ने भने अर्को क्वेसन दियो हामीलाई Li2O हैन र Li3N दियो, लिथियम अक्साइड लिथियम नाइट्रेट। यो दुईटाको पर्सपेक्टिभमा अब सोध्यो भने हाम्रो मेटलिक टर्म त कन्स्ट्यान्ट छ, सो त्यसलाई हेर्नु भएन। अब अक्सिजन र नाइट्रोजन हेर्नु छ भने अक्सिजन र नाइट्रोजन हेर्नु छ भने हाम्रो अक्सिजन र नाइट्रोजन के गर्छ एउटै पिरियडमा लाई गर्छ, सो साइज फ्याक्टर नहेर्ने, एउटै पिरियडमा लाई गर्छ साइज फ्याक्टर नहेर्ने र चार्जको फ्याक्टर हेर्ने। सो यसको केसमा माइनस होस् या प्लस हामीले के भनेको थियौँ चार्ज हामीले जहिले पनि गन्ने मात्र हो, त्यो पोजिटिभ होस् या नेगेटिभ चार्जको भ्यालु सेम रहन्छ, त्यसको साइन मात्र डिनोट जहिले यो के हो एनायन हो कि नन मेटलको टर्म हो अथवा मेटालिक हो या क्याटायनको टर्म हो भने डिनोट गर्छ। सो यो केसमा कसको बढी चार्ज नाइट्रोजनको, सो यो यसरी हामीले साइन हाल्यो भने कुन बढी ल्याटिक्स इनर्जी भएको त Li3N त्यस पछाडि Li2O। अब यो त सिम्पल कुरा भयो। यदि हामीलाई यस्तो क्वेसन दिइहाल्यो, अब अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर 3 मा के सोध्यो त हामीलाई सोध्यो NaF र MgCl2 सोध्यो। अब न यसमा मेटालिक टर्म कन्स्ट्यान्ट छ र न यसमा नन मेटालिक टर्म कन्स्ट्यान्ट छ। सो अब हेर यसमा कसरी गर्ने। सो पहिला मेटलको टर्म हेरौँ, सोडियम र म्याग्नेसियम, ठिक छ। सो यसमा साइज फ्याक्टर त हेर्न मिलेन, किन भन्दाखेरि एउटै पिरियडमा लाई गरिरहेछ। सो साइज फ्याक्टर नहेरिकन हामी सिधै यसमा के हेर्छौँ चार्ज फ्याक्टर हेर्छौँ। सो चार्ज फ्याक्टर यसमा एउटा चार्ज यसमा 2टा चार्ज, यसको आधारमा भन्दाखेरि ल्याटिक्स इनर्जी कसको बढी छ म्याग्नेसियमको। अब हामी नन मेटलको टर्ममा जाउँ। नन मेटलमा के भन्छ हाम्रो फ्लोरिन र क्लोरिन छ हैन। सो फ्लोरिन र क्लोरिन चाहिँ एउटै पिरियडमा हैन एउटा ग्रुपमा लाई गर्छ र डाउन द ग्रुप जाँदाखेरि साइजमा ड्रास्टिक चेन्ज आउँछ, डाउन द ग्रुप जाँदाखेरि साइजमा ड्रास्टिक चेन्ज आउँछ। सो यो केसमा पनि हामीले त्यही गर्ने हो। हेर त फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन एउटै ग्रुपमा पर्छ हो कि हैन, ग्रुप 17 मा हेलोजेन ग्रुपमा पर्ने भएपछि डाउन द ग्रुप जाँदाखेरि साइज फ्याक्टर हेर्ने, एउटै पिरियडमा छ भने नहेर्ने। सो यो डाउन द ग्रुप गइरहेछ साइज फ्याक्टर हेर्ने। सो फ्लोरिनको साइज के छ सानो छ, क्लोरिनको साइज के छ ठुलो छ हैन। डाउन द ग्रुप जाँदाखेरि साइज के हुन्छ ठुलो हुँदै जान्छ। सो साइज सानो छ भने ल्याटिक्स इनर्जी के हुनु पर्यो यसको बढी हुनु पर्यो, साइज ठुलो छ भने ल्याटिक्स इनर्जी के हुनु पर्यो कम हुनु पर्यो। सो यहाँ हेर अब एउटा भन्यो मेटालिक टर्ममा अब यिनीहरूको चार्ज हेर्ने भन्दाखेरि ग्रुपको चार्ज त एउटै रहन्छ, यसमा पनि माइनस यसमा पनि माइनस। सो चार्ज त हेर्नै मिलेन, एउटै साइज कन्स्ट्यान्ट छ। सो एउटा हेर त यदि हामीले मेटलको टर्मबाट हेर्छौँ भने म्याग्नेसियम बढी ल्याटिक्स इनर्जीको भन्यो र जुन बेला हामीले नन मेटालिक टर्ममा आएर हेऱ्यो भने त्यो बेला फ्लोरिनको बढी ल्याटिक्स इनर्जी भनिरहेछ। सो जुन बेला चार्ज र साइजले एक अर्कामा अब कन्फ्युजन क्रिएट गर्न थाल्यो भनेपछि साइजले एउटा कुरा भन्छ चार्जले एउटा कुरा भन्छ, अनि यस्तो केसमा कसको कुरा सुन्ने भनेर सोध्यो भने चाहिँ हामीले त्यो बेला चार्जलाई मेजर फ्याक्टर लिने, चार्जलाई के लिने मेजर फ्याक्टर लिने र साइजलाई मतलब नदिने। सो चार्ज फ्याक्टर मेजर लिने भने म्याग्नेसियम क्लोराइड, सो यो यसरी जान्छ। अब तिमीहरू सोधौला वाइ चार्ज फ्याक्टर, किन साइज फ्याक्टर भएन त। चार्ज फ्याक्टर किन लिने भन्दाखेरि अघिको कन्सेप्ट याद राख्ने, ठिक छ। हेर ल्याटिक्स इनर्जी इज इन्भर्सली प्रोपोर्सनल टु आर किन भनेको थिएँ, यहाँ कुरा आउँछ त्यसको।
हेर यदि अब तिमीहरूले के भन्छौ त हेर यदि हामीले सिम्पल यदि मैले यो आर नभनेको भए ल्याटिक्स इनर्जी इन्भर्सली प्रोपोर्सनल टु आर को स्क्वायरमा गइरहेछ भन्थ्यो होइन सो आर को स्क्वायरमा गइरहेछ भने बडी चेन्ज त साइजले ल्याउने हो बडी चेन्ज त साइजले ल्याउने भयो होइन सो यहाँ यदि इन्भर्सली प्रोपोर्सनल टु 1/r मात्र लिन्छौ भने इनर्जी र फोर्सको टर्म डिफ्रेन्ट छ यहाँ कतिचोटि भनिरहेको छु यो बुझ्ने इनर्जी र फोर्सको टर्म डिफ्रेन्ट छ सो इनर्जी इज ओन्ली डिपेन्डेन्ट अपन 1/r को इन्भर्स रिलेसनमा आर को रिलेसनमा मात्र सो यो पर्सपेक्टिभमा हेर्ने भन्दाखेरि साइजले मेजर फ्याक्टर खेल्दैन साइज तिम्रो यहाँ जति नै बढे पनि है जस्तो एउटा छ 80 पिकोमिटर र धेरै नै यदि चेन्ज भयो भने त्यसको साइज 120 पिकोमिटरसम्म जान्छ सो यसरी हेर्दाखेरि यसको साइज खासै धेरै चेन्ज भएको छ र छैन डबलको टर्ममा पनि चेन्ज भएको छैन 80 को डबल गऱ्यो भने 160 सम्म पुग्नु पर्ने हो 120 सम्म मात्रै यिनीहरूको साइज कन्फाइन्ड रहन्छ सो साइज फ्याक्टर लिन मिल्दैन तर यही चार्ज हेर सोडियममा एउटा छ म्याग्नेसियममा दुईटा छ भनेपछि चार्ज के फ्याक्टरले गयो डबल फ्याक्टर यदि अल्मुनियम हुन्थ्यो भने ट्रिपल फ्याक्टर साइज त n टाइम्सको फ्याक्टरले बढिरहेछ सो साइज फ्याक्टर इज मेजर फ्याक्टर तर के अरे चार्ज फ्याक्टर इज मेजर फ्याक्टर सरी साइज फ्याक्टर किन नभएको त किनभने साइज फ्याक्टर ड्रास्टिकली चेन्ज हुँदैन हेर डाउन द ग्रुप जाँदाखेरि साइज फ्याक्टर त चेन्ज भइरहेछ त्यो त माने तर जस्तो 80 पिकोमिटरदेखि यसको रेन्ज कति हुन्छ 120 पिकोमिटरसम्म मात्रै हुन्छ भनेपछि त्योभन्दा बढी यो यसको कुनै पनि एटमको साइज हुँदैन कुनै पनि इलिमेन्ट अथवा एटमको साइज त्योभन्दा बढी पुग्दैन सो हेर त यहाँबाट 80 मिनिमम 120 म्याक्सिमम सो यहाँबाट यसको डबल पनि भइरहेछ र छैन 80 को डबल गर्ने भन्दाखेरि हाम्रो कति हुन्छ 160 डबल फ्याक्टरले पनि चेन्ज भएको छैन तर चार्जको पर्सपेक्टिभमा यही हेर त सोडियम एउटा म्याग्नेसियम दुईटा यदि अल्मुनियम त तीनटा सो एन फ्याक्टरले इन्क्रिज भइरहेछ डबल त्यस पछाडि अल्मुनियमसँग ट्रिपल 4 त्यसरी 5 यसरी के हुन्छ इन्क्रिज हुँदै गइरहेछ चार्ज फ्याक्टर सो हामीले के याद राख्ने चार्ज फ्याक्टरलाई मेजोरिटी दिने र यस्तो खालको क्वेसन जुन बेला साइज र चार्जले एकअर्कालाई के गरिरहेछ भर्सेस गरिरहेछ भने हेर त साइजले एउटा कुरा भनिरहेछ चार्जले अर्को कुरा भनिरहेछ त्यो बेला चार्जको सुन्ने ठिक छ सो चार्जको पर्सपेक्टिभमा हेर्नु भन्दाखेरि MgCl2 को बढी हुन्छ ल्याटिक्स इनर्जी NaF भन्दा सो यतिकला बुझेछ भने आजको लेक्चरमा हामी यतिसम्म कन्क्लुड गर्छौँ सो आजको लेक्चरमा हामीले के कम्प्लिट गर्यौँ ल्याटिक्स इनर्जी भनेको के हो कसरी क्याल्कुलेट गर्छ बोन हेभन साइकल बुझ्यौँ त्यसमा हल्का मैले हेसेस साइकलको बारेमा हेसेस लको बारेमा पनि भनिदिएँ होइन सो अब बोन हेभन साइकलबाट हामीले ल्याटिक्स इनर्जी निकाल्न सक्छौँ अरू डिफ्रेन्ट इनर्जीको टर्महरू निकाल्न सक्छौँ त्यस पछाडि सर्टेन इक्जाम्पल्सबाट के फ्याक्टरमा ल्याटिक्स इनर्जी डिपेन्ड हुन्छ निकाले होइन अब नेक्स्ट लेक्चरमा चाहिँ हामी के गर्ने त फेजान्स रुलको बारेमा कुरा गर्छौँ आजको लागि यति नै भिडियो राम्रो लाग्यो भने लाइक हान्नुहोस् केही कन्फ्युजन छ भने कमेन्ट गर्न नबिर्सिनुहोस् कमेन्ट गर्नुहुन्न साथीहरू कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् आई विल बी सिइङ इन द नेक्स्ट वान नमस्ते